परमेश्वर अखिलेश्वर सच्चिदानंद घन भगवान श्याम सुंदर श्रीहरि का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण प्रतिदिन पूजित हुनुभएका भगवान पशुपतिनाथ एवं समस्त स्थापित देवगण नेपाली सांस्कृति तथा आध्यात्मिक केन्द्र एनसीएससी द्वारा आयोजना गरिएको यो श्रीमद् भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृङ्खलामा पूजा समितिको फेसबुक पेज मार्फत यो भागवतको कथालाई श्रवण गर्नुहुने परमादरणीय भक्तवृन्द, हामीहरूले चतुर्थ स्कन्धको 8औं अध्यायको मूल पाठ पारायण श्रवण गर्यौं। मैत्रेय ऋषिले विदुरजीलाई यो भागवतको परम पवित्र कथा बताउँदै हुनुहुन्छ। पूर्व प्रसङ्गमा हामीले सती चरित्र श्रवण गर्यौं। दक्ष प्रजापतिको यज्ञ विध्वंस भएको अवस्थामा स्वयं ब्रह्मा विष्णु महेश त्यहाँ समुपस्थित भएर दक्ष प्रजापतिको यज्ञलाई परिपूर्ण गराएका यस्ता पवित्र कथा हाम्रा पूर्व कथा थिए। अगाडि गएर मैत्रेय ऋषिले अब त जब स्वयम्भुव मनुका 5 सन्तान जसमा आकुति, देवहुति र प्रसूति 3टी छोरीहरू अनि प्रियव्रत र उत्तानपाद 2टा छोराहरू, यस्ता 5 सन्तानको प्रसङ्ग हामीले पहिले कोट्याएका थियौँ। जसमा देवहुतिको कर्दम ऋषिसँग विवाह भएको कथा प्रसङ्ग पहिले नै श्रवण गरियो। त्यस्तै आकुति नाम गरेकी छोरी रुचि नाम गरेका ऋषिलाई विवाह गरेर दिएर यज्ञ पुरुष भगवानको अवतार भएको कथा श्रवण गरियो भने प्रसूति दक्ष प्रजापतिका साथमा विवाह भएर अनि शिव चरित्र सती चरित्र श्रवण गरियो भने 3टी छोरीहरूको वंश विस्तार उनीहरूको चरित्र पश्चात यहाँ अब पुत्रहरूको अगाडि वंश विस्तार कसरी भयो यो कुरा मैत्रेय ऋषिले विदुरलाई उपदेश गर्नुभएको छ। हे विदुरजी, जब ब्रह्माजीका मानस पुत्रहरूमा सनकादि अनि नारदजी, ऋभु, हंस, अरुणी, यति आदि गरेका जो नैष्ठिक र परम ब्रह्मचारी पुत्रहरू हुनुहुन्थ्यो, जो कुनै पनि गृहस्थी जीवनमा प्रवेश गर्नुभएको थिएन। सनकादि 4 कुमारहरू सदा ब्रह्मचारी रहनुभयो। देवर्षि नारद सदा ब्रह्मचारी, ऋभु नाम गरेका देवता, हंस अनि अरुणी र त्यस्तै प्रकारले यति चाहिँ सदा सर्वदा ब्रह्मचारी रहनुभयो भने यस्ता परम नैष्ठिक ब्रह्मचारी जो रहनुभएको थियो, भगवानको जो संसारमा चाहिँ भक्तिको महिमा हो यसलाई सदा सर्वदा उहाँहरूले उजागर गर्दै जानुभएको थियो। अगाडि गएर ब्रह्माजीकै पुत्र हुनु अधर्म, जो धर्म र अधर्मको प्रसङ्ग छ, जसमा अधर्म पनि ब्रह्माजीकै पुत्र भएर जन्मिएका थिए। अधर्म पृष्ठभागद्वारा अधर्म जन्मिए भनेर हामीले तृतीय स्कन्धमा श्रवण गऱ्यौँ। ती अधर्मका चाहिँ दम्भ र नाम गरेका पुत्र उत्पन्न भएका थिए, जसद्वारा माया नाम गरेकी कन्या पनि उत्पन्न भएकी थिइन्। पछि तिनीहरू दम्भ र माया दुवैलाई निवृत्तिले लिएर गए। मान्छेले अहिले पनि दम्भ अभिमान भन्छन्, जो माया संसारको, यो पनि आखिरी अधर्मका सन्तानका रूपमा उत्पन्न भएका हुन्। यिनीहरूको आश्रय लियो भने अधर्म हुन्छ, त्यही भएर यहाँ बताइयो। अगाडि गएर दम्भ र जो माया रहेका थिए, जसद्वारा चाहिँ सठ भावना, जसलाई निकृति भनिन्छ, त्यसको उत्पत्ति भयो। अगाडि गएर क्रोध र हिंसाहरू प्रकट भए अनि कली, जसलाई कली भनेको कलह प्रधान, झै झगडा हुने, अनेक प्रकारका चाहिँ अमङ्गल कर्महरू हुने, जसलाई कली भनिन्छ। अहिले कलियुग भनेको यहाँ धेरै कलह हुने हुनाले कली भने यस्तो कली पनि उत्पन्न भयो। पछि गएर चाहिँ कलीकी बहिनीका रूपमा चाहिँ दुरुक्ति, जसलाई दुरउक्ति, उक्ति भनेको बाणी, राम्रो बाणी नभएर दुरउक्ति, अति नराम्रो कुभावना कुविचारले युक्त भएको अति तुच्छ बोली पनि यस्ता प्रकारले कलीकै साथमा प्रकट भएको थियो। अगाडि गएर दुरुक्तिद्वारा महामृत्यु प्रकट भयो। यी सबै मृत्युका नारकीय गतिका उत्पत्तिका प्रसङ्गहरू भए, जसद्वारा चाहिँ यातनाहरू प्रकट भए अनि नरकहरू प्रकट भए र जो पापी जनहरू छन्, अधर्मको शाखालाई चाहिँ अनुसरण गर्नेवाला, ती सबैलाई दण्ड दिने स्थान भए। ब्रह्माजीका यी वंशद्वारा अगाडि बढेका यी अधर्मका शाखाहरूलाई मैत्रेय ऋषिले भन्नुहुन्छ, यदि कसैले यो अधर्मको शाखाको प्रसङ्ग पनि यदि 3 पल्ट सुन्यो भने चाहिँ अधर्मबाट मुक्ति पाउँदछ भनेर बताएको छ। तसर्थ यहाँ अधर्मको कुरा पनि गरियो। अब अगाडि गएर भन्नुहुन्छ, उनै ब्रह्माजीका वंशमा जो मनु महाराज हुनुभयो, स्वयम्भुव मनुका अनि उत्तानपाद र प्रियव्रत नाम गरेका पुत्र हुनुभयो, जसमा उत्तानपाद नाम गरेका राजा अति नै पुण्य कीर्तिले युक्त भएका हुनुहुन्थ्यो। प्रियव्रत उत्तानपादौ शतरूपा पतेः सुतौ वासुदेवस्य कलया रक्ष्यायां जगतस्थितौ। स्वयं भगवान श्रीहरिका अंशद्वारा प्रकट हुनुभएको हुनाले अति नै उच्च कीर्तिले युक्त हुनुभएका हुनुहुन्थ्यो। जसमा उत्तानपाद नाम गरेका राजाका 2टी पत्नीहरू हुनुहुन्थ्यो। एउटीको नाम थियो सुनीति र एउटीको नाम थियो सुरुचि। सुरुचे प्रेयसी पत्न्युर्नेतरा यत् सुतो ध्रुव। जो सुरुचि रहेकी थिइन्, अति नै प्रिय थिइन् महाराजकी भने सुनीति जो जेठी रानी हुनुहुन्थ्यो, त्यति राजाले प्रेम गर्नुहुन्नथ्यो। 2टै रानीहरूद्वारा पुत्र प्राप्ति भएका थिए। सुनीतिद्वारा ध्रुव नाम गरेका बालकको जन्म भएको थियो भने सुरुचिद्वारा उत्तम नाम गरेका कुमार जन्मिएका थिए।
समयको प्रसङ्ग एक दिनको कुरा हो। राजा सिंहासनमा विराजित हुनुहुन्थ्यो अनि सुरुचि जो सौतेनी आमा हुनुहुन्थ्यो नजिकै बसिरहनु भएको थियो। सुनीति आफ्नै महलमा रहनु भएको थियो। बालक ध्रुव जो सुनीति जेठी रानीका पुत्र हुनुहुन्थ्यो 5 वर्ष पुग्नै लाग्नुभएका यस्ता बालक ध्रुव खेल्दै खेल्दै पिताजीको सिंहासनका नजिकै पुग्नुभयो, जहाँ चाहिँ राजा उत्तानपादले आफ्नो कान्छी पत्नीद्वारा जन्मिएका उत्तम नाम गरेका कुमारलाई सिंहासनमा बसेर अनि आफूले काखमा राखेर खुब प्रेम र ममता प्रकट गरिरहेका रहेछन्। बालक ध्रुवले पनि यो देख्नुभयो अनि हेर्न लाग्नुभयो, हो म पनि त पिताजीका काखमा गएर यो आनन्दको अनुभव गरिहालौँ भनेर पिताजीका काखमा जानका लागि नजिक नजिक हात पसार्दै अगाडि बढ्नुभयो। बालक ध्रुवले उठाएका हातहरू राजाले समाउनु भएन अनि आफ्नो काखमा पनि लिनु भएन। यो सबै चरित्र देखिसकेपछि जो सुरुचि जो सौतेनी आमा पर्तिर थिइन् उनले चाहिँ परैबाट चाहिँ कराउन लागिन्। नवत्स निपते दृष्टम भवान आरूढ मरहते न गृहेतु मया यत्वम कुक्षा विनिपात्मज। यस्तो अभिमान र घमण्डले युक्त भएको बोली प्रकट गर्दै सुरुचिले भन्न लागिन्, हे बालक तैँले मेरो गर्भबाट जन्म लिएको छैनस्, तसर्थ यो सिंहासनमा बस्ने अधिकार तँलाई रहेको छैन। यदि यो सिंहासनमा बस्ने हो भने त तैँले मेरो गर्भबाट जन्मिएको हुनुपर्दथ्यो, मेरो सौताको गर्भबाट जन्मिएकोले यो सिंहासनमा बस्ने औकात छैन भनेर यस्तो तुच्छ वचनद्वारा गाली गरिन्। त्यो बालक हृदय उहाँको मन छिया भयो। राजाले पनि कुनै प्रतिक्रिया दिनु भएन। सुरुचिले जब यस्तो बोलिन् राजाले त्यसलाई कुनै खण्डन गर्नु भएन। नारीको प्रेममा मस्त रहनुभएका राजाले मौनद्वारा त्यसलाई स्वीकृति प्रदान गर्नुभयो। अब त यो आड पाइसकेपछि त झन् सुरुचिले बोल्न लागिन्, तपसा राध्य पुरुषम तस्यै भानुग्रहेण मे गर्भे तम साधे आत्मानम यदिच्छसि नृपासनम। यदि यो राजाको सिंहासनमा बस्न चाहन्छस् भने हे बालक त परम पुरुषोत्तम भगवान श्रीहरिको तपस्या गर। तपस्या गर्दा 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 भगवान कुनै बेला श्रीहरि प्रसन्न भइबक्सेछ भने अनि हरि प्रसन्न भएर चाहिँ तँलाई वरदान दिएर मेरो गर्भमा आउनका लागि आशीर्वाद दिइबक्सेछ भने अनि त मेरो गर्भबाट जन्मेलास र अनि तैँले यो आसनमा बस्न पाउलास्। यस्ता प्रकारले जब तुच्छ वचनहरू प्रहार गरिन् उहाँको हृदय अति नै कठोर बन्यो, अति दुखी हुनुभयो। लामो लामो श्वास फेर्दै त्यहाँबाट फर्केर अगाडि बढ्नुभयो। मैत्री ऋषिले विदुरजीलाई भन्नुहुन्छ, हेर विदुरजी, जब बालकका हृदयमा चोट पुग्दछ भने उसले कठोर निर्णय लिन पनि पछि पर्दैन। आज रुँदै रुँदै आउनुभएका जो बालक ध्रुव हुनुहुन्थ्यो माता सुनीतिका साथमा आइपुग्नुभयो। सुनीतिलाई आएर सबै वृत्तान्त बताउनुभयो, माताजी यस्तो यस्तो भयो, पिताजीले मलाई आफ्नो काखमा बसाउनु भएन अनि मेरी सपत्ना माताले मलाई चाहिँ तपस्या गर्न जा, तब त परम पुरुषोत्तमको आराधना गरेर आफ्ना कोखबाट जन्मेर मात्रै यो पिताजीको सिंहासनमा बस्न पाउँछस् भन्ने यस्तो वचन प्रहार गर्नुभयो। भनिसकेपछि सुनीतिलाई पनि अति कष्ट भयो। ओहो, आखिरी राजाले त मलाई त्यसै पनि त्याग गर्नुभएकै थियो, तर यो बाल हृदय यो बालकको के दोष थियो र आज बालकका हृदयमा पनि यस्तो चोट पुर्याउनु भयो। सबै वृत्तान्त जुन अवस्थामा सुरुचिले गाली गर्दै थिइन् त्यो समयमा वरिपरि बसेका जो द्वार सुसारेहरू थिए उनीहरूले जो सुनेका थिए उनीहरूलाई सबै सोध्नुभयो। सुनीतिले उनीहरूका मुखद्वारा सबै वृत्तान्त सुनिसकेपछि झन् पीडा भयो, मूर्छा पर्नुभयो, रुनुभयो, कराउनुभयो, चिच्याउनुभयो, पुनः आफ्नो हृदयलाई दरो बनाउनुभयो। अनि दीर्घम श्वसन्तीम वृजिनस्य पारम अपश्यतिम बालकमहबाला। यस्ता प्रकारले लामो लामो श्वास फेर्दै अति विचलित हुनुभएका आफ्ना पुत्रलाई आफूले पनि धैर्य धारण गर्दै भन्न लाग्नुभयो, हे पुत्र, हे बाबु, मा मङ्गलम तात परे सुमंस्था भुङ्ते जनो यत पर दुःख दस्तत। बाबु, तिमीले तिम्रो सौतेनी आमालाई कुनै प्रकारको अमङ्गल नचिताऊ, तिम्रो पिताजीलाई पनि कुनै प्रकारको अमङ्गल नचिताऊ, किनभने जसले जस्तो कर्म गरेको छ भुङ्ते जनो यत पर दुःख दस्तत, आफूले जो कर्म गर्यो त्यसको फल तुरुन्तै उसले भोग्न पर्दछ। सत्यम सुरुच्याभिहितम भवान्मे। आखिर सुरुचिले असत्य कुरा के बोलेकी छन् र? जस्तै सुकै दुर्भाग्यले युक्त भएका व्यक्ति छन् भने पनि यदि कसैले भगवान श्रीहरिको तपस्या गरे भने, परम पुरुषोत्तम भगवानलाई सेवा गरे भने, आराधना गरे भने सबै प्रकारका इच्छित फल प्राप्ति गर्दछन्। तसर्थ तिमीले पनि मुक्तम समात्रापि यद्बलिकम आराधयाधोक्ष जपाद पद्मम यदि छसे ध्यासनमुत्तमो यथा। अति उत्तम पद प्राप्ति गर्न पनि उनै अधोक्षज भगवान पुरुषोत्तम भगवानको सेवा गरौ भने कुनै असम्भव छैन बाबु, तिमीले पनि त्यो गर्न सक्दछौ।
जस्ता प्रकारले स्वयं तिम्रा बुढा हजुरबा ब्रह्माजी स्वयं भगवान श्रीहरिको नाभि कमलद्वारा प्रकट भएर उनै श्रीहरिको कृपा प्राप्ति गर्नाले जगतमा देव देवताहरूद्वारा पनि पूज्य होइबक्सन्छ, प्रार्थनीय होइबक्सन्छ। अनि स्वयं तिम्रा हजुरबा जो मनु महाराज हुनुहुन्छ, ब्रह्माजीद्वारै प्रकट हुनुभएका, उहाँले पनि अनेक अनेक यज्ञ गरेर, दान गरेर, सत्कर्म गरेर, शुभ कर्म गरेर आफूलाई चाहिँ भगवानको परम भक्त बनाउनु भएको छ। सारा जगतले मनुको चरित्रको गान गर्दछन् भने तमेव वत्स्राश्रय भित्य वत्सलम मुमुक्षुभिर मृग्यपदाब्ज पद्धतिम अनन्य भावे निज धर्म भाविते मनस्वस्थाप्य भजस्व पुरुषम। माताजीले पनि एउटा 5 वर्षको आफ्नो पुत्रलाई ओहो यसले तपस्या गर्न गयो भने दुःख पाउला भनेर त्यो मोह ममता रूपी डोरीले बाँध्न चाहनु भएन। आज उसमा आएको जो एउटा चाहिँ कठोर बाघ बज्र उसलाई लागेर ऊ घायल बनेको थियो, उसलाई चाहिँ त्यसबाट मुक्ति गराउनका लागि आमाले हिम्मत दिनुभयो। 5 वर्षको बालक भए पनि इच्छा गर भने यसले पुर्याउन सक्दछ भन्ने भनेर आशीर्वाद दिनुभयो। बाबु परम पुरुषोत्तम भगवानको भजन सेवा आराधना पूजा गर भने कुनै असम्भव छैन, तिमी पनि गर। जब माताजीको पनि आज्ञा भयो, उहाँ त दरबारबाट निस्किनु भयो। 5 वर्षको बालक भगवानको भक्ति गर्न, तपस्या गर्न भनेर निक्लिनु भयो भने भगवानको तपस्या पूजा आराधना गर्न कुनै उमेरले छेक्दैन। 60 पछि पुगेपछि गरौँला भनेर ढुक्क परेर 59सम्म चाहिँ गर्ने नगर्ने सारा काम गर्दै बस्यो भने भरे चाहिँ 60 पुग्नुभन्दा पहिले नै राम नाम सत्य भयो भने त्यो सबै पापको फल नरकमा गएर भोग्नु पर्दछ। आज बालक ध्रुवले 5 वर्षको उमेरमा तपस्या गर्नका लागि जङ्गलतिर यात्रा गर्नुभयो। यो देखेपछि सारा देवलोकमा पनि हलचल मच्यो। वैकुण्ठमा स्वयं लक्ष्मी भगवान श्रीहरिले पनि यो दृश्यलाई देखेर चाहिँ अति अचम्बित बन्नुभयो। यो बालकले कसरी पार पाउला त प्रभु भनेर माता लक्ष्मीलाई अति पीडा भयो। स्वयं देवर्षि नारदजीलाई भगवानले प्रेरित गर्नुभयो। नारदजी आउनुभयो बालक ध्रुवका अगाडि आएर, बाबु तिमी कहाँ हिँडेको भन्दा म तपस्या गर्न हिँडेको। नारदजीले कति सम्झाउनु भयो र, यो त हजारौँ हजार वर्ष सिद्धगणहरूले, ऋषिहरूले, तपस्वीहरूले तपस्या गर्दा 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 गर्दाखेरि पनि हरि भगवानलाई चाहिँ प्राप्त गर्न नसकेर आफ्नो शरीरलाई त्याग गरेका छन्। यस्तो 100औं जन्मसम्म तपस्या गरेर पनि हरि भगवानलाई प्राप्त गर्न गाह्रो छ भने तिमी 5 वर्षको बालकले जङ्गलमा बसेर यस्तो कठोर तपस्या गरेर कसरी परम पुरुषोत्तम भगवान श्रीहरिलाई प्रसन्न गराउला। बाबु यो बालहट छोडिदेऊ। अतो निवर्ततामेष निर्बन्धस्तव निष्फल यतिष्यति भवान काले श्रेयसाम सौपस्थिते। यो तिम्रो हठ जो बालहट रहेको छ, यस्तो हठलाई छोडेर तिमी दरबारमा फर्क्यौ भनेर बारम्बार सम्झाउनु भयो। देवर्षि नारदजीको यो वचनलाई सुनेर ध्रुव भन्नुहुन्छ, हे नारदजी, जब हृदयमा चाहिँ यदि कसैले एउटा सङ्कल्प गर्दछ भने सबै प्रकारका चञ्चलतालाई उसले चाहिँ समाप्ति गर्दछ र एउटा निष्ठाको मार्गमा लाग्दछ भने असम्भव भन्ने कुरा केही छैन। तपाईँ त देवर्षि हुनुहुन्छ, नारद हुनुहुन्छ, सारा कुरा जान्नुभएको छ। तसर्थ हे गुरुदेव, बरु कृपा गरेर मलाई बताइबक्स्योस् मैले कुन मार्गद्वारा कसरी तपस्या गरेँ भने चाहिँ भगवानलाई मैले प्राप्त गर्न सक्दछु। नारदो देवदर्शन भनिन्छ, हजुरको दर्शनद्वारा भगवानको दर्शन सम्भव हुन्छ भने कृपा गरेर गुरुदेव मलाई घर फर्किने उपदेश होइन, मलाई तपो मार्गलाई चाहिँ सफल हुने खालको जो उपदेश हो त्यो गरिदिबक्स्योस्। पदम त्रिभुवनोत कृष्टम जिगीषो साधु वर्तमे ब्रह्मस्मत पितृभिर ब्रह्मन् नपेन द्यदेशिस्तम। यस्तो विषय बताइबक्स्योस् जुन पदलाई प्राप्ति गर्न चाहिँ ब्रह्मादि देवताहरू पनि लालायित हुन्छन्, त्यस्तो पद प्राप्ति हुने खालको तपस्या मैले गर्न सकूँ, त्यस्तो उच्च आसन, त्यस्तो उच्च सिंहासन मैले पाउन सकूँ। पिताजीको एउटा राज्यको सिंहासन मात्रै के र, मैले त्योभन्दा अझै विशाल विशाल ब्रह्मादि देवताले पनि आशा गर्ने खालको त्यस्तो उच्च सिंहासन पाउने खालको तप गर्न सकूँ, यो आशीर्वाद दिबक्स्योस्। यो दृढ निश्चय जब बालकले प्रकट गरे, नारदजीलाई पनि अति नै आनन्द भयो। ओहो जनन्या विहित पन्था सबै निश्चय शिष्यते भगवान वासुदेवस्तम भज तद प्रवणात्मना। तिम्रो कल्याण होस् हे सुनीतिका पुत्र, हे बाबु ध्रुव, जो तिम्री आमाले बताएकी छिन् परम पुरुषोत्तम भगवान श्रीहरिको आराधना गरेपछि कुनै प्रकारका अमङ्गलहरूले छुन सक्दैन, सबै प्रकारको सफलता प्राप्ति गर्न सकिन्छ। हामीले द्वितीय स्कन्धमै श्रवण गऱ्यौँ नि, अकाम सर्वकाम वा मोक्ष काम उदारधेः तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। केही नचाहनेले, सबै चाहनेले, मोक्ष चाहनेले पनि हरिको आराधना गर्नु भनेर पहिले नै श्रवण गरियो।
भने जो तिम्री आमाले बताउनु भएको छ त्यो अति नै सत्य छ बाबु। धर्म अर्थ काम मोक्ष सबै प्रकारका पुरुषार्थ प्राप्ति गर्नका लागि उनै एक मात्रै हरेश तत्रह पाद सेवनम, उनै हरिको श्री चरणारविन्दको सेवा मात्रै एउटा यस्तो बाटो छ। तिमीले यमुनाजीका तटमा जाऊ, यमुनाजीका तटमा मधुवन नाम गरेको क्षेत्र छ। त्यो मधुवनमा बसेर तिमीले वृक्षका फेदमा आफ्नो सानो झुपडी बनाएर त्यहीँ बस्ने, त्यही वृक्षका फेदमा तपस्या गर्ने, नित्य यमुनाजीमा स्नान गर्ने, 3 पल्ट स्नान गर्ने, 3 पल्ट सन्ध्या गर्ने, फलाहारहरू कन्दमूलहरू खोलेर खोजेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने। एवं प्रकारले तिमीले तपस्या गर, म तिमीलाई मन्त्रदान गर्दछु। एवं भगवतो रूपम सुभद्रम ध्यायतो मनः निवृत्त्या परया तूर्णम सम्पन्नम न निवर्तते। भगवानको ध्यान गर्ने स्वरूप कस्तो त? भगवान श्रीहरिको त्यो दिव्य परम मङ्गलमय स्वरूपको सारा विवेचना गरिदिनु भयो। भगवान शङ्खचक्र गदा पद्मले युक्त हुनुभएका, किरीट कुण्डल श्रीवत्स चिन्ह कौस्तुभमणि वनमालाले सजिनु भएका, दिव्य मुकुट धारण गर्नुभएका, अति नै हसिलो र अति नै यौवन अवस्थाको सुकुमार शरीर हुनुभएका यस्ता परम मङ्गल विग्रह भगवानको ध्यान गर्नु। र जप्यश्च परमो गुह्य श्रूयतां मे नृपात्मज यम सप्तरात्रम प्रपठन पुमान पश्यति खेचरान। हे बाबु, यस्तो गोप्य मन्त्रको जप गर्नु जसलाई यहाँ सप्तरात्रम प्रपठन पुमान पश्यति खेचरान। यदि कसैले 7 दिन 7 रातसम्म अखण्ड जप गर्दछ निष्ठामा रहेर, प्रेममा रहेर भने जुन मन्त्र जप गरिसकेपछि चाहिँ पुमान पश्यति खेचरान, आकाशमा विचरण गर्ने देवताहरूलाई यिनै लौकिक चक्षुले देखिन्छ। यस्तो दिव्य मन्त्र जसको 12 अक्षर रहेका छन्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यो पवित्र मन्त्रलाई 3 पल्ट बालक ध्रुवका कानमा मन्त्रदान गर्नुभयो। अब भन्न लाग्नुभयो, बाबु यही मन्त्रलाई तिमीले नित्य जप गर, जसद्वारा तिम्रो परम कल्याण हुनेछ। सलिले सुजबीर माल्यै वन्यै मूल फलादिवे शस्ताङ्कुराङ सुकैश्चाते तुलस्या प्रिया प्रभुम। हे बाबु, त्यस्ता परम पुरुषोत्तम भगवानलाई यही मन्त्र स्मरण गरेर अर्घ्य जल चढाउनु, यही मन्त्रले पाद्यम आचमनियम स्नानियम पञ्चामृतम शुद्ध जलम भन्दै जल स्नान गराउनु। भगवानलाई पार्थिव विग्रहको रूपमा स्थापना गरेर जङ्गलबाट खोजेर ल्याएका फलहरू, फुलहरू, पुष्पहरू, द्रव्यहरू, ती पवित्र प्रकारका वस्तुहरू चाहिँ त्यहाँ भगवानलाई अर्पण गर्नु। लब्ध्वा द्रव्यमवि मर्चाम छित्य दुध्वा शिशुवार्चैद आवृतात्मा मुनि शान्तो यतङ्वाङ देवमन्युभुको। आफूले भगवानलाई अर्पण गरिसकेपछि जो उच्छिष्ट रहन्छ, भगवानलाई चढाएको प्रसाद रहन्छ, त्यो आफूले ग्रहण गर्नु। जसद्वारा तिमीले यो क्रमले जब भगवानको परिचर्या गर्दछौ, परिचर्या भगवतो यावत्य पूर्वसेविता ता मन्त्र हृदय नैव प्रमुञ्जन मन्त्र मूर्तये। पहिलेका अनेक सन्त महात्मा ऋषिहरूले पनि यस्तै विधानद्वारा हरिको पूजा आराधना गरे। यो दिव्य मन्त्र 12 अक्षरको मन्त्रलाई चाहिँ तिमीले नित्य स्मरण गरेर यस्ता प्रकारले जप आराधना पूजा गर्नु। यो गरिसकेपछि तिम्रो परम कल्याण हुनेछ भनेर चाहिँ नारदजीले जब उपदेश गर्नुभयो, अति आनन्द भयो बालक ध्रुवलाई। परम श्रद्धेय भक्तवृन्द, तब त ध्रुवले नारदजीलाई इत्युक्त स्तम परिक्रम्य प्रणम्य च निपार्भक ययो मधुवनम पुण्यम हरेश चरण चर्चितम। नारदजीलाई 3 पल्ट परिक्रमा गर्नुभयो, प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। धन्य होस् गुरुदेव, आज हजुरले मलाई सत्मार्ग निर्देशन गरिबक्सेको छ। गुरु नै संसारमा अज्ञान रूपी अन्धकारबाट पार लगाउने एक मात्रै यस्तो नौका भइबक्सन्छ। आज म हजुरका शरणमा छु, धन्य होस् भनेर साष्टाङ्ग दण्डवत गर्नुभयो। भक्तवृन्द, धेरै लामो अध्याय ध्रुवजीले तपस्या गरेका प्रसङ्गसम्मका विषयहरू यहाँ रहेका थिए। हामीले नारदजीद्वारा गुरु मन्त्र प्राप्ति गरेको यो प्रसङ्गमै हाम्रो समयको सीमा पुरा भएको छ। यस प्रसङ्गलाई सहित हामी भोलिको प्रसङ्गलाई, ध्रुवजीको चरित्रलाई अगाडिका प्रसङ्गमा श्रवण गर्नेछौँ। अब त नारदजीद्वारा प्राप्ति गर्नुभएको दिव्य ज्ञान र मन्त्रको जपद्वारा बालक ध्रुवले कुन हिसाबले कति समय तपस्या गर्नुभयो, भगवानको प्रसन्नता भयो कि भएन, भागवत पद प्राप्ति गर्नुभयो कि भएन, अनि ध्रुवबाट विदा हुनुभएका नारदजी कहाँ जानुभयो, यी सारा चरित्रहरू भोलिको कथामा विवेचना गरिनेछ। आजको कथा प्रसङ्गले बालक ध्रुवमा भगवत भक्तिको जो अङ्कुर उम्रिएको छ, त्यस्तै हामीमा पनि ईश्वरीय भक्तिको अङ्कुर उम्रियोस्, यो प्रार्थना गर्दै म विराम गर्दछु। ओम नमो भगवते